अध्यक्षजी, पत्रकार साथीहरू, सर्वप्रथम म यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यहाँहरू सबैलाई थाहा छँदैछ, नेपाल कम्युनिस्ट पार्टी एमालेको 10औं राष्ट्रिय महाधिवेशन यही मक्सिर 10 देखि 12 गतेसम्म चितवन जिल्लामा सम्पन्न हुँदैछ। मैले यो महाधिवेशन एकताको महाधिवेशन, समझदारीको महाधिवेशन र देश र जनतालाई हाम्रो स्वाधीनता, स्वतन्त्रता र नेपाली जनताको लोकतान्त्रिक अधिकारको पूर्ण सुनिश्चितता गर्ने अवसरको महाधिवेशनको रूपमा हेर्न चाहेको छु। यस महाधिवेशनमा हाम्रो पार्टीको सिद्धान्त जनताको बहुदलीय जनवाद अनुरूप प्रत्येक प्रतिनिधिलाई उम्मेदवारी दिने अधिकार सुरक्षित हुन्छ। यही सन्दर्भमा मैले हाम्रो पार्टीको केन्द्रीय कार्यालय थापाथलीबाट उम्मेदवारीको घोषणा गर्न चाहेको थिएँ, किनभने त्यो हाम्रो पार्टीको आधिकारिक केन्द्रीय कार्यालय हो। महाधिवेशनमा उम्मेदवारी दिने कुरा त्यो कार्यालयबाटै उद्घोष गर्नु त्यो धेरै उपयुक्त हुन्थ्यो। तर मैले महासचिव जीबाट के थाहा पाएँ भने अहिले महाधिवेशनको व्यस्तताको कारणले गर्दा त्यहाँ भएको सबै कक्षहरू खाली छैनन्। त्यसैले यहाँलाई लागेको होला यस्तो महत्त्वपूर्ण उम्मेदवारीको विषय पार्टीको केन्द्रीय कार्यालयबाट नगरेर किन रिपोर्ट्स क्लबबाट गर्नुपर्ने अवस्था आयो भन्ने यहाँलाई लागेको होला। त्यो जिज्ञासालाई पनि मैले सम्बोधन गर्नको लागि यति कुरा भनेको हो। अब म यहाँहरू समक्ष नेपाल कम्युनिस्ट पार्टी एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा केन्द्रीय कमिटीमा आफू उपाध्यक्षको हैसियतबाट जुन अहिलेसम्म म छु, अब कसरी प्रस्तुत हुन्छु त यस बारेमा यहाँहरू मार्फत सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता, कार्यकर्ता, सदस्य, शुभेच्छुक र आम नेपाली जनतालाई जानकारी गराउन चाहन्छु। पहिलो समाजवादी क्रान्तिबाट स्थापित सोभियत संघ ढल्दै गरेको बेला काठमाडौँमा नेकपा एमालेको 5औं राष्ट्रिय महाधिवेशन हुँदै थियो। राष्ट्रिय महाधिवेशनमा जननेता मदन भण्डारीको अगुवाईमा नेकपा एमालेको कार्यक्रम जनताको बहुदलीय जनवाद पारित भयो। यस कार्यक्रमले राष्ट्रिय हित, सुरक्षा र देशभक्ति, बहुलवाद र प्रतिष्ठात्मक राजनीति, कानुनको शासन र सुशासनलाई विशिष्ट विशेषताका रूपमा अंगीकार गर्यो। यसैको राजनीतिक र संगठनात्मक मार्गनिर्देशनमा नेकपा एमाले निरन्तर सुदृढ हुँदै गयो। 6औं राष्ट्रिय महाधिवेशन लगत्तै 2054 सालमा नेकपा एमालेमा विभाजन भए पनि यो पार्टी नेकपा माओवादी र राज्यका बीचको हिंसात्मक द्वन्द्व र निरङ्कुश तन्त्रद्वारा सिर्जित प्रतिकूल स्थितिमा पनि संगठनात्मक रूपमा क्रियाशील रहँदै देशव्यापी रूपमा सशक्त रूपमा सक्रिय रह्यो। 2075 साल जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीच पार्टी एकीकरण भई नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थापना पश्चात भने यो पार्टी आन्तरिक अन्तर्भेद र मतभेदको भुमरीमा पर्न थाल्यो। उच्च कार्यकारी अधिकार युक्त तथा संस्थापन पक्ष मानिने नेतृत्वदायी व्यक्तिहरू नै चाम गुटबन्दीमा निर्लिप्त भएको देखियो। एकीकरण हुनु पूर्व दुई पार्टीले एकताबद्ध हुने घोषणाका साथ चुनावमा संयुक्त उम्मेदवारी दिएर केन्द्रमा झन्डै 2 तिहाईको सरकार र 7 प्रदेश मध्ये 6 प्रदेशमा बहुमतको सरकार सञ्चालन गर्ने महत्त्वपूर्ण ऐतिहासिक अवसर प्राप्त भए पनि त्यसको पूर्ण सदुपयोग हुन सकेन। नेपाल कम्युनिस्ट पार्टीमा विगतमा देखिएका फुटका श्रृङ्खलाहरूलाई अब दोहोरिन दिइने छैन भन्ने नेतृत्वका बाचाहरू पानीको फोका जस्तै भए। जनताले ठूलो विश्वास र भरोसाका साथ दिएको मतको संरक्षण गर्दै जन आकांक्षा पूरा गर्ने तर्फ दत्त चित्तका साथ लाग्नुपर्नेमा पार्टीको उच्च तह सचिवालयमा पद र अवसरको भागभण्डा बाहेक राष्ट्रिय तथा संरचनात्मक महत्त्वका विषयमा गम्भीर छलफल हुने, तत् सम्बन्धमा सुविचारित निर्णय लिने काम हुन सकेन।
पार्टीको विधान पद्धति कार्यक्रम र सिद्धान्तलाई सत्ता र शक्तिको बलिवेदीमा आहुति दिइयो। यस्तो स्थितिमा परिवर्तन गर्दै नेताहरूको बीचमा समझदारी गरी पार्टी एकता बचाउनको लागि 2077 साल साउन 30 गते कार्यदल गठन भयो र त्यसले भदौ 6 गते प्रतिवेदन प्रस्तुत गर्यो। प्रतिवेदनलाई भदौ 26 गते बसेको थाई कमिटीको बैठकले अनुमोदन गर्यो र त्यसको कार्यान्वयनका लागि भदौ 29 गते अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डद्वारा हस्ताक्षरित अन्तर्पार्टी निर्देशन 5 जारी भयो। तर नेतृत्वले नै उक्त निर्देशनको अवज्ञा गर्यो। स्थायी कमिटीबाट सर्वसम्मत निर्णय भई जारी अन्तर्पार्टी निर्देशनमा हामी पार्टी भित्रको तिक्ततापूर्ण अन्तर्विरोधलाई व्यवस्थापन गर्न, पार्टी एकताको रक्षा गर्न र पार्टीलाई राष्ट्रिय अभिभावनामा केन्द्रित गर्न समर्थ भएका छौं भनी गरिएको घोषणालाई लत्याइयो। प्रतिनिधि सभा दुई पटक विभाजन भई पार्टीलाई मत दिने जनतामा आघात पुर्याइयो। सत्ता स्वार्थका लागि जोसँग साटकाट गरे पनि हुने, जस्तो गठबन्धन गरे पनि हुने, जे गरे पनि हुने, जे भने पनि हुने अत्यन्त गलत प्रवृत्ति नेतृत्व तहमा नै झाङ्गिँदै गयो। फलस्वरूप 3 वर्ष पुग्दा नपुग्दै 2077 साल फागुन 23 गते सर्वोच्च अदालतको फैसलाबाट नेकपा विघटन भई नेकपा एमाले पुनर्जीवित भएपछि यस पार्टीलाई फेरि सुसंगठित रूपमा अगाडि बढाउने दायित्व नेतृत्वमा आएको थियो। तर त्यसो नभई पार्टीमा पुनः नयाँ चरण र स्वरूपको मतभेद, विवाद र समस्या उत्पन्न भयो र अन्तर्विरोध सर्कदै गयो। त्यसको समाधानका लागि शीर्ष नेतृत्व तहको सहमति अनुसार गठित कार्यदलले 2078 साल असार 27 गते पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउन 10 बुँदे सिफारिस प्रतिवेदन तयार गरी नेतृत्व समक्ष प्रस्तुत गर्यो। सहमतिको कार्यान्वयनका लागि अनेकौं प्रयास र वार्ता भए। यी सबै प्रयास र वार्ता शीर्ष तहमा कायम नेतृत्वको टकरावका कारण सार्थक हुन सकेनन्। यसरी पटक पटक पार्टीको विधि, पद्धति र एकता कायम गर्न गरिएका निर्णय र प्रयासलाई निरर्थक बनाइयो। परिणामस्वरूप पुनर्जीवित नेकपा एमालेबाट पनि 2078 साल साउन 10 गते एउटा पंक्ति फुटेर नयाँ पार्टी स्थापना गर्ने बाटोमा लाग्यो। संघीय सरकार र सबै प्रदेश सरकारबाट नेकपा एमाले बाहिरियो। कसैको पनि योग्यता, क्षमता र दक्षता समस्याहरूको समाधान, अन्तर्विरोधहरूको व्यवस्थापन गर्दै फराकिलो सोचका साथ राष्ट्र, जनता र पार्टीलाई एकताबद्ध तुल्याउने तथा प्राप्त उपलब्धिहरूको संरक्षण गर्दै थप उपलब्धि हासिल गर्नेमा पर्पट हुन्छ भन्ने कुरा विचारणीय छ। फुटेर गएको समूहले नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र समितिसँग सहकार्य गर्दै प्रदेश सरकारमा सहभागिता कायम गर्यो। 5 दलीय गठबन्धनबाट बनेको सरकार र सहकार्य निर्वाचनमा समेत जारी राख्ने कुरा गर्दै समन्वय समिति बनाएको कुरा सार्वजनिक भएको छ। यस्ता राजनीतिक घटना र परिघटनालाई नेकपाको विघटन र नेकपा एमालेमा उत्पन्न समस्या र फुटको असरको सन्दर्भमा समेत राखेर विश्लेषण गर्न पर्दछ। कहाँ, कसको र कुन किसिमको त्रुटि, कमी र कमजोरीबाट उक्त किसिमको अप्रिय तथा देश र जनताको लागि नोक्सानदायी परिस्थितिको सिर्जना भयो भन्नेतर्फ ठण्डा दिमाग र आग्रह रहित किसिमले सोच्नु र विश्लेषण गर्नु आवश्यक छ। उपयुक्त पृष्ठभूमि र परिस्थितिमा हुन गइरहेको नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन पार्टीलाई एकताबद्ध, सुसंगठित र समयका चुनौतीहरूको सामना गर्न सक्ने गरी क्रियाशील तुल्याउन अत्यन्त महत्त्वपूर्ण छ। गत असोज महिनामा सम्पन्न विधान महाधिवेशनबाट पार्टीको विधान लगायतका राजनीतिक र संस्थात्मक दस्तावेजहरू पारित भए पनि त्यसमा उल्लेखित विषयहरूलाई प्राथमिकीकरण गर्दै कार्यान्वयन गर्न तदनुकूलको नेतृत्व अपरिहार्य हुन्छ भन्ने अनुभवहरूबाट सिद्ध कुरा हो। यस अर्थमा नेतृत्व चयनको विषय दीर्घकालीन महत्त्व राख्दछ। यस्तो यथार्थलाई मनन गरी महाधिवेशनलाई पार्टीको आन्तरिक एकता, पारस्परिक विश्वास र समझदारी स्थापित गर्ने अवसरका रूपमा लिनु बुद्धिमानी हुन्छ। तर पार्टी एकताको लागि भएको 10 बुँदे सहमति र त्यसको कार्यान्वयनका लागि केन्द्रीय कमिटीको निर्णय बमोजिम जारी अन्तर्पार्टी निर्देशन 12 जसरी लागू हुनुपर्ने हो त्यसरी लागू नहुँदा उक्त किसिमको एकता, विश्वास र समझदारी स्थापित हुनमा व्यवधान सिर्जना हुन सक्ने आशंका विद्यमान छ। यसले आगामी स्थानीय र आम निर्वाचनमा
विपक्षीहरूसँगको प्रतिस्पर्धामा मात्र होइन, पार्टी पंक्तिलाई सैद्धान्तिक, संगठनात्मक र भावनात्मक रूपमा एकजुट बनाई संगठनको विस्तार र सुदृढीकरण गर्दै फुट र विभाजनको दुष्चक्रबाट जोगाउने र वाञ्छित प्रतिफल हासिल गर्ने काममा समेत कुप्रभाव पार्न सक्छ। नेकपा एमाले आन्तरिक रूपमा उपयुक्त प्रकारको समस्या सामना गरिरहेको बेला राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिका तरङ्गहरू पनि प्रतिकूल प्रकृतिका देखिँदैछन्। देशभित्र कार्यपालिका अस्थिर हुने, व्यवस्थापिका निष्क्रिय हुने रहने र न्यायपालिका आन्तरिक द्वन्द्व, अराजकता र नैतिक मूल्यबाट स्खलित हुने स्थिति देखिएको छ। शक्ति पृथकीकरण तथा संविधान र लोकतन्त्रका कतिपय स्थापित मूल्य मान्यताहरू भत्किँदै वा भत्काइँदैछन्। राज्य र राजनीतिमा भ्रष्टाचार, अनियमित र स्वेच्छाचारी क्रियाकलाप बढिरहेका छन्। राजनीतिक दलहरू मतभेद, फुट र द्वन्द्वको कुचक्रमा फसिरहेका देखिन्छन्। कानुनी शासन र राष्ट्रिय हित अनुकूल समग्र राज्य संयन्त्र परिचालन हुनुपर्ने सन्दर्भमा गम्भीर विचलन र समस्या प्रकट भइरहेका छन्। जनताको दैनिक जीवन र सरकारका विषयको सम्बोधन गर्ने भन्दा राज्य र राष्ट्रिय राजनीति स्वार्थपरक मतभेद र अन्तर्विरोधमा रुमल्ली रहेझै देखिन्छ। यही स्थितिमा देशका भूभागहरू बाह्य अतिक्रमणमा परेका छन्। नेपालको राजनीतिक, आर्थिक, सांस्कृतिक, सामाजिक र शैक्षिक क्षेत्रमा बाह्य घुसपैठ र हस्तक्षेप बढिरहेको छ। नेपालको छरछिमेक र अन्तर्राष्ट्रिय राजनीति तथा परिवेशमा गम्भीर फेरबदल एवं शक्ति संघर्षका संकेत र परिणाम समेत देखा पर्न थालेका छन्। एसिया प्रशान्त क्षेत्र सामरिक र आर्थिक दुवै दृष्टिले शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा तथा शक्ति विस्तारको क्षेत्र बन्दै गइरहेको छ। यसको प्रभाव नेपालको राजनीति, अर्थतन्त्र र सुरक्षा प्रणालीमा समेत पर्न थालेको देखिन्छ। शक्ति राष्ट्रहरूले आफूबीचको तीव्र प्रतिस्पर्धा र द्वन्द्वमा नेपाललाई उपयोग गर्न विकास, सुरक्षा र सहयोगका विभिन्न राजनीतिक र कार्यनीतिक तुरुपहरू प्रयोग गरिरहेको देखिन्छ। यसलाई नेपालको आन्तरिक राजनीतिक खिचातानी र स्वार्थपरक खेलले प्रश्रय दिइरहेको छ। फलस्वरूप नेपालको अस्मिता र हितको दीर्घकालीन सुरक्षामा समेत खतरा उत्पन्न हुन सक्ने देखिँदैछ। यस्तो स्थितिमा नेपालको बारेमा नेपाल सरकार तथा नेपाली जनताले स्वयं सोच्ने एवं निर्णय गर्ने सार्वभौम अधिकार तथा मान्यतामा धक्का लागिरहेको छ र अझ बढी आघात पुग्न सक्ने देखिँदैछ। यस्तो स्थिति देश र जनताको लागि अत्यन्त हानिकारक हुने भएकोले यसप्रति गम्भीर भएर सोच्नु आवश्यक छ। कोरोना महामारी कोभिड-19ले अर्थतन्त्र र जनजीवनमा पारेको असर, प्राकृतिक प्रकोपबाट उत्पन्न समस्या, बढ्दो बेरोजगारी, महँगी जस्ता समस्यासँग जुझ्नुको लागि ठोस नीति, कार्यक्रम र निर्णयका साथ राष्ट्रिय शक्तिहरू एकजुट भएर अघि बढ्नुपर्ने चुनौती देशका सामु छ। उपयुक्त परिस्थितिलाई गम्भीर रूपमा मनन गर्दै मैले नेकपा एमालेको एकता कायम गर्न कार्यदलमा सक्रियता र इमानदारीका साथ काम गरे। पार्टीमा उत्पन्न अन्तर्विरोध समस्या समाधान गर्न कार्यदलको 10 बुँदे सिफारिस प्रतिवेदनको कार्यान्वयनमा जोड दिए। मेरो यस्तो दृष्टिकोण झन्डै 50 वर्षको राजनीतिक जीवनमा विद्यार्थी कालदेखि पार्टीको बुद्धिजीवी क्षेत्र हुँदै केन्द्रीय कमिटी तथा संसदीय क्षेत्र एवं सरकारमा जिम्मेवारी वहन गरिरहँदा जहिले पनि राष्ट्रिय एकता, पार्टीको आन्तरिक एकता, अन्तर्विरोध र द्वन्द्व व्यवस्थापनमा राख्दै आएको रुचि र खेल्दै आएको भूमिकाको निरन्तरता हो। नेकपा एमालेमा पछिल्लो समय उत्पन्न अन्तर्द्वन्द्वको व्यवस्थापनका लागि पनि मैले पार्टी अध्यक्ष र अन्य नेताहरूसँग अनेक पटक वार्ता गर्नुको साथै मध्यस्थको समेत भूमिका निर्वाह गरे। तर आफ्नो अख्तियारीको सीमाबन्धन र निर्णयाधिकारी अरू नै भएकाले वाञ्छित परिणाम हासिल गर्न सकिएन। तर पार्टीले थप क्षति बेहोर्न नपरोस् तथा राष्ट्रिय राजनीति र देशको लागि गर्नुपर्ने कर्तव्य पूरा गर्न नेकपा एमाले सक्षम बनिरहोस् भन्ने भावनाका साथ मतभेद, द्वन्द्व र कटुताका सबै अवरोधहरूलाई व्यवस्था गर्दै म पार्टी एकताको पक्षमा र विभाजन तथा फुटको विपक्षमा उभिएको छु। यो कुनै पनि प्रकारको व्यक्तिगत स्वार्थ नराखी जनता र देशको उज्यालो भविष्य र सुरक्षाको एक मात्र लक्ष्य हृदयमा राखेर नै सम्भव भएको थियो। तर समाज र राजनीतिका कतिपय कुराहरू व्यक्तिको इच्छा वा आकांक्षा भन्दा स्वतन्त्र रूपमा अगाडि बढ्छन् भने चाहिँ नेकपा एमाले भित्रका कतिपय आयामहरू देश, जनता र पार्टीको बृहत्तर हितका लागि मैले सोचे अनुरूप भएनन् र भइरहेका छैनन्। तर यसबाट मैले उदासीन, उत्तेजित, निराश, हतोत्साही र निष्क्रिय हुने कुरा हुनै सक्दैन।
किनकि सिद्धान्तनिष्ठ विधि र पद्धति सम्मत किसिमले सञ्चालित तथा जनता र देशको सर्वोपरि हितमा समर्पित सशक्त नेकपा एमाले केवल मेरो मात्र चाहना र सरोकारको विषय होइन, सिंहपन्थी र सबै देशभक्त लोकतन्त्र प्रेमी नेपालीहरूको चाहना र सरोकारको विषय हो। अतः यस पार्टीको सिर्जना, विकास, विस्तार र प्रगतिमा म लगायत हजारौं नेता कार्यकर्ता र सदस्यहरूले लगाएको पसिना सधैँ सार्थक बनिरहोस् भनेर पार्टी केन्द्रीय कमिटीको उपाध्यक्षको हैसियतले गम्भीर भएर सोच्नु र दृढ प्रयत्न गर्नु मेरो पनि कर्तव्य हो। त्यसैले देश, जनता र पार्टीका सामु आज भएका र भोलि आउन सक्ने चुनौतीहरूको सामना गर्न सबै सकारात्मक सम्भावनाहरूलाई उद्घाटित गर्दै वर्तमान प्रतिस्पर्धी विश्वमा शान्ति र मानवताका अग्रदूत गौतम बुद्ध जन्मिएको, विश्वको अग्लो हिमाल सगरमाथा उभिएको तथा वीरता र परिश्रमको लागि प्रसिद्ध जनताको मातृभूमि नेपाललाई शिर ठाडो गरी समृद्धिको पथमा अग्रसर रहने तुल्याउन पार्टीलाई नेतृत्व दिने अठोट गरेको छु। मैले राजनीतिक जीवनको आरम्भदेखि नै उठाउँदै आएको पार्टीको विधि, पद्धति, उद्देश्य, लक्ष्य, देशभक्ति र सिद्धान्तको झण्डालाई निष्ठा र दृढताका साथ फहराइरहन अघि बढ्ने संकल्प गरेको छु। यही दृढ संकल्पका साथ पार्टीको विधान महाधिवेशनबाट पारित दस्तावेजमा उल्लेखित र अनुल्लेखित वा स्पष्ट गर्नुपर्ने निम्नलिखित उद्देश्य, लक्ष्य र मान्यताको आधारमा 2078 साल माघ 10 गतेदेखि 12 गतेसम्म चितवन जिल्लामा हुने नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा केन्द्रीय कमिटीको अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गर्दछु। उद्देश्य र लक्ष्य: 1. राष्ट्रिय स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, एकता, स्वाधीनता, स्वाभिमान र समृद्धिको लागि समग्र राजनीतिलाई दिशा दिने र राष्ट्रिय शक्तिका सबै स्रोतहरूलाई त्यसतर्फ अभिमुख गराउने। 2. जनताको बहुदलीय जनवादका स्वच्छ प्रतिस्पर्धा लगायत राष्ट्रियता, समाजवाद र जनजीविकासँग सम्बन्धित उद्देश्य र लक्ष्य हासिल गर्न योगदान पुर्याउने। नेपालको संविधानले समेत आत्मसात गरेको समाजवाद उन्मुख प्रणालीको प्राप्तिका लागि उत्पादनका साधन र उत्पादन प्रणालीलाई तदनुकूल तुल्याउन तथा दलाल नोकरशाही पुँजीवादको चङ्गुलबाट जनता र देशलाई मुक्त गर्न भूमिका निर्वाह गर्ने। 3. पार्टीको वैचारिक, राजनीतिक र नीतिगत धरातललाई अझ स्पष्ट र समय सापेक्ष बनाउनका साथै आन्तरिक एकतालाई सुदृढ तुल्याउँदै पद्धति संगत सञ्चालनमा नेतृत्व प्रदान गर्ने। पार्टी गुण र उपगुणहरूबाट ग्रस्त रहने स्थितिलाई परिवर्तन गरी विषय वस्तु तथा गुण र दोषको आधारमा धारणा र मत प्रकट गर्न सक्ने स्थिति निर्माण गर्ने। पार्टीमा देखिएका अन्तर्विरोध समस्याहरूको निराकरण गरी अन्य वामपन्थी दल, समूह र व्यक्तिहरूसँगको सहकारीको वातावरण सिर्जना गर्ने। पार्टी एकीकरणदेखि नेकपाको विघटन, नेकपा एमालेमा उत्पन्न फुट तथा सरकार निर्माण र बहिर्गमन लगायतका राजनीतिक घटना र प्रभाव समेतको वस्तुनिष्ठ समीक्षा गर्दै प्राप्त शिक्षालाई ग्रहण गर्ने। 4. राष्ट्रिय एकता तथा वामपन्थी पार्टी र समूहहरू बीचको एकता तथा पारस्परिक समझदारीमा अभिवृद्धि गरी राष्ट्रिय राजनीतिलाई देश र जनताको सर्वोपरि हितमा केन्द्रित गर्ने। लोकतान्त्रिक पार्टी र व्यक्तिहरू बीच देश र जनताको बृहत्तर हितका सम्बन्धमा समझदारी, सहकार्य र एकता कायम गर्न। 5. पार्टी पंक्तिको सैद्धान्तिक, वैचारिक चेतना र ज्ञानलाई परिवर्तित राष्ट्रिय र विश्व परिवेश अनुरूप विस्तारित र पुनर्गठित गर्दै समस्या समाधान गर्न केन्द्रित अध्ययन, अनुसन्धान र उपायको खोजीलाई महत्त्वका साथ अगाडि बढाउने। 6. पार्टीमा उत्पन्न आन्तरिक अन्तर्विरोध, समस्या र असमझदारीलाई व्यवस्थापन र समाधान गरी पार्टीलाई विधि, पद्धति र लोकतान्त्रिक प्रक्रियाबाट सशक्त रूपमा अगाडि बढाउँदै आगामी स्थानीय तथा आम निर्वाचनमा विजयको अग्रपंक्तिमा पुर्याउने। 7. नेपालको संविधान र जनताको बहुदलीय जनवादको मार्ग निर्देशन अनुरूप संयुक्त राष्ट्रको बडापत्र, असमता र पञ्चशीलका सिद्धान्तहरूलाई आत्मसात गर्ने, स्वतन्त्र एवं राष्ट्रिय हितमा आधारित अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति सञ्चालनमा पार्टीको भूमिकालाई सशक्त बनाउने। 8. राष्ट्रिय र पार्टी राजनीतिलाई देशको विकास र उन्नति तथा जनताको आर्थिक समृद्धिका राष्ट्रिय हित अनुकूलका सबै सम्भावनाहरूको खोजी र सदुपयोगको दिशातर्फ डोर्याउने। केन्द्रदेखि स्थानीय तहसम्म भइरहेको भ्रष्टाचार र व्यथिति एवं राजनीति र राज्य सञ्चालनमा व्याप्त भ्रष्टाचारका विरुद्ध कानुनी तथा जनमत परिचालन दुवै किसिमले अभियान चलाउने। 9. कोरोना विषाणुको महामारीबाट सृजित आर्थिक समस्याको समाधान तथा आर्थिक पुनरुत्थानका लागि ठोस कार्यक्रम र योजनालाई अगाडि बढाउने। 10. जलवायु परिवर्तनका कारण अत्यन्त जोखिमयुक्त नेपालको अवस्थालाई
गम्भीर रूपमा लिई त्यसबाट उत्पन्न हुने प्राकृतिक विपत्तिको न्यूनीकरण र सामना गर्नेतर्फ राष्ट्रिय जागरण सिर्जना गर्नुका साथै पार्टी र समग्र राष्ट्रिय राजनीतिलाई दिशा निर्देश गर्ने। 11 विगतमा भएका राष्ट्रिय हित प्रतिकूलका र असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गरी तिनको खारेजी वा विस्थापनको लागि ठोस योजनाका साथ काम गर्ने। नेपालको संविधान नागरिकता सम्बन्धी कानून ल्याउन तथा नेपालको संविधान बमोजिम नागरिकता सम्बन्धी कानून ल्याउन तथा गैर नेपालीहरूलाई नागरिकता बाँडेर जनसङ्ख्याको राजनीतिद्वारा नेपालको अस्मिता र स्वाधीनतामा आँच पुर्याउने कार्यलाई रोक्न अग्रसर रहने। 12 नेपालको कूटनीतिक क्षमता वृद्धिलाई राष्ट्रिय विकास र सुरक्षाको महत्त्वपूर्ण क्षेत्रको रूपमा उच्च महत्त्व दिई त्यसका लागि सबै उपाय र स्रोतको सदुपयोग गर्ने। मान्यताहरू। 1 वर्तमान विश्वका अधिकांश सार्वभौम र स्वतन्त्र देशका राजनीतिक दल र नेताहरूले आफ्नो राष्ट्रिय स्वतन्त्रता स्वाभिमान र हितलाई सर्वोपरि राखे झैं नेपाल सरकार राजनीतिक दल र नेताहरूले राष्ट्रिय स्वाधीनता स्वाभिमान सुरक्षा र हितलाई सर्वोपरि राखेर काम गर्ने। नेपालको संविधान मौलिक सभ्यता संस्कृत इतिहासको संरक्षण र सम्वर्धन गर्ने। 2 जनशक्ति लगायत देशको सबै साधन र स्रोतलाई राष्ट्रिय हितमा पूर्ण सदुपयोग र परिचालन गर्ने। आफ्नो देश र जनताको हितको पक्षमा उभिँदा कोही खुसी नहोला कि भन्ने मानसिकताबाट पूर्ण मुक्त रही क्रियाशील रहने। आफ्नो देशको पक्षपोषण गर्नु, अरू कसैको विरोध गर्नु वा कसैप्रति अमैत्री होइन भन्नेमा सबैलाई स्पष्ट तुल्याउने। 3 इतिहासको उत्तरदानका रूपमा रहेका नेपालको स्वाधीनता स्वाभिमान र हितमा आँच पुर्याउने असमान सन्धि सम्झौताबाट मुक्त हुनुका साथै त्यस्ता किसिमका सन्धि सम्झौता नहुने र हुन नदिने दिशामा दृढताका साथ अग्रसर रहने। सबै मित्र राष्ट्रहरूसँग सुमधुर सम्बन्ध कायम गर्न सार्वभौमिक समानता पारस्परिक हित र सम्मानको दिशामा कूटनीति सञ्चालन गर्ने। राजनीतिक दलहरूका बीच राष्ट्र र जनताको हितका विषयमा साझा धारणाका साथ सहकार्य गर्ने वातावरण सृजना गर्न र परराष्ट्र नीतिमा समान विचार दृष्टिकोणका साथ प्रस्तुत हुने स्थिति सृजना गर्न भूमिका खेल्ने। 4 नेपाली जनताको कष्टसाध्य अभ्यासबाट स्थापित नेपालको संविधान लोकतान्त्रिक प्रणालीलाई जनहित सुशासन विकास र समृद्धिको दिशामा सञ्चालन गर्ने। 5 राजनीतिक दललाई नेपालको कानून तथा दलका घोषित सिद्धान्त कार्यक्रम नीति र निर्णयको आधारमा सञ्चालन गर्ने। अधिवेशन र निर्वाचन गरिएका वाचा र प्रतिबद्धता विपरीत राजनीतिलाई सत्ता स्वार्थको खेलमा परिणत गर्ने। गलत राजनीतिक संस्कृति आचरण र व्यवहारको अन्त्यका लागि सक्रिय भूमिका निर्वाह गर्ने। 6 नेपाल कम्युनिस्ट पार्टीको स्थापना कालदेखि नेकपा एमाले क्रियाशील रहेको वर्तमानसम्म पार्टीले अङ्गीकार गरेको मार्क्सवाद लेनिनवादलाई नेपालको वस्तुस्थिति अनुरूप सृजनात्मक रूपमा लागू गर्ने विषयलाई पुनः परिभाषित गर्दै समयका चुनौतीहरूको सामना गर्न सक्ने तथा देशको आवश्यकता र जनताको आकांक्षा अनुरूप अगाडि बढ्ने। संसदीय निर्वाचनका सबै मोर्चामा नेकपा एमालेलाई राष्ट्रिय हितमा आधारित स्पष्ट दृष्टिकोणका साथ सशक्त रूपमा अगाडि बढाउँदै विजयी बनाउने र केन्द्र प्रदेश र स्थानीय तहमा बहुमत प्राप्त गरी देशलाई निर्दिष्ट दिशामा दृढताका साथ नेतृत्व प्रदान गर्ने। 7 पार्टीलाई विधि पद्धति सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको प्रणाली अनुरूप सञ्चालन गर्ने। पार्टी कमिटी र जनसङ्गठनको सञ्चालन घोषित सिद्धान्त पद्धति र लक्ष्य अनुरूप गर्ने र अन्तर्विरोध विरोध तथा समस्याहरूको यथासमयमा समाधान गर्दै संगठनलाई क्रियाशील र सशक्त तुल्याउने। शीर्ष कार्यकारी तहको नेतृत्व पंक्तिबाट नै गुटबन्दी हुने कार्यले पार्टीको पंक्ति र प्रभावलाई कमजोर पार्दै अन्ततः फुटको दिशामा धकेल्ने तथ्यको पुष्टि भइसकेकोले गुटबन्दीबाट पार्टीलाई मुक्त गरी यसको समग्र क्षमताको सदुपयोग हुने र विषयवस्तुमा विवेकसम्मत किसिमले छलफल हुने स्थिति निर्माण गर्ने। निर्णय प्रक्रिया संस्थागत नहुने र केही व्यक्ति समूह हुँदै व्यक्तिमा केन्द्रित हुने स्थितिको अन्त्य गर्ने। 8 व्यक्तिको मूल्याङ्कन र जिम्मेवारी प्रदान गर्ने कार्य दिएको जिम्मेवारी वहन गरी प्राप्त गर्ने क्षमता र इमानदारीको आधारमा गर्ने। 9 पार्टीको आम सिद्धान्त कार्यक्रम र नीतिको आधारमा देशभक्तिको भावनाका साथ समसामयिक विषयमा स्पष्ट धारणा बनाई त्यसको कार्यान्वयन गर्न अग्रसर रहने। पार्टीले विगतदेखि अवलम्बन गर्दै आएको असमान सन्धि सम्झौताको खारेजी र परिवर्तन, नेपालको जलस्रोत लगायतका प्राकृतिक स्रोतहरूको नेपालको विकासमा सदुपयोग, नेपालका अतिक्रमित भूभाग र अन्तर्राष्ट्रिय कानून बमोजिम संरक्षण तथा नियमन गर्नुपर्ने सिमानाबारे राष्ट्रको रक्षा र सुरक्षालाई ध्यानमा राख्दै स्पष्ट धारणा सहित आम राष्ट्रिय दृष्टिकोणका साथ उपयुक्त पाइला चाल्ने। प्रशासन सुरक्षा निकाय लगायत राज्यका सबै अङ्गहरूले राष्ट्रिय हित र स्वाधीनतालाई उच्च स्तरमा राखेर कर्तव्य निर्वाह गर्ने स्थिति सिर्जना गर्न क्रियाशील रहने। 10 नेपाल सरकार र अमेरिकी संस्था
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग भएको सम्झौतामा रहेका राष्ट्रिय स्वाधीनता र हितमा आघात पुर्याउने प्रावधानहरू हटाउने र नहटाइने भए सम्झौतालाई खारिज गर्ने, नेपालको हित, स्वाधीनता, परराष्ट्र नीति र सुरक्षामा आघात पुर्याउने प्रावधानहरूलाई नेपाल सरकार र जनता सामु स्पष्ट किसिमले राख्ने, मूल सम्झौता सँगै रहेका कार्यान्वयन सम्झौता लगायतका सम्झौताहरू संसद र जनसमक्ष पारदर्शी रूपमा ल्याउन भूमिका खेल्ने। 11 विशिष्ट र संवेदनशील भू-राजनीतिक अवस्थितिमा रहेको नेपालको तत्कालीन र दीर्घकालीन हित र सुरक्षाप्रति सचेत रहँदै तदनुरूप राष्ट्रिय सुरक्षा नीतिको कार्यान्वयन गर्न र त्यस प्रयोजनका लागि सबै किसिमको राष्ट्रिय शक्तिको सुदृढीकरण र परिचालनका लागि क्रियाशील रहने। 12 देशको समग्र राजनीति, अर्थतन्त्र, सबै क्षेत्रको विकास रणनीति समेत संस्कृति र शिक्षालाई राष्ट्रिय विकास र हित अनुकूलको दिशामा अघि बढाउन सशक्त भूमिका निर्वाह गर्न पार्टीलाई नेतृत्व प्रदान गर्ने। पिछडिएका वर्ग, समुदाय र क्षेत्रको उत्थानलाई राष्ट्रिय विकासको महत्त्वपूर्ण आधारका रूपमा लिँदै सबै राष्ट्रिय एकताको आधारलाई बलियो बनाउने। 13 सदस्यता वितरण, नवीकरण र प्रतिनिधि चयनमा पार्टीको विधान, पद्धति, मान्यता र असल परम्परा विपरीत सदस्यहरूको चुन्न र चुन्न नपाउने सार्वभौमाधिकार कुण्ठित गर्ने क्रियाकलापहरू पुनः दोहोरिनु नदिने। प्रतिनिधि महाधिवेशन हुन 6 महिना अघि सदस्यता प्राप्त व्यक्तिले मात्र प्रतिनिधि चुन्न र चुनिनु पाउने लगायतका पार्टी निर्देशन विपरीत प्रतिनिधि चयनको प्रक्रिया आरम्भ हुन 2 दिन अघिसम्म सदस्यता वितरण गर्ने, प्रतिनिधिको निर्वाचन प्रक्रिया आरम्भ नगर्ने, कुनै सहमति नभई र चुनावको कामै नै नभई प्रतिनिधिको नाम मनपरी किसिमले घोषणा गर्ने जस्ता पार्टीको मर्यादामा आघात पुर्याई संगठनलाई क्षति पुर्याउने किसिमका क्रियाकलाप हुन नदिने। 14 मैले कम्युनिस्ट पार्टी र निरङ्कुश पञ्चायती व्यवस्था विरोधी आन्दोलनमा समाहित भएदेखि शान्ति प्रक्रिया, संविधान निर्माण र पार्टी एकताको लागि विभिन्न कार्यमा संलग्न हुँदा निश्चित विचार, आदर्श, मूल्य, मान्यता, नीति र दृष्टिकोणका साथ आफूलाई उभ्याएको छु। यस्ता विषयहरूप्रति वर्तमान पार्टी पंक्तिका साथै आम जनता तथा भविष्यको पुस्तामा चेतना र सजगताको प्रसारण हुन सकेमा मेरो उम्मेदवारीको सार्थकता रहनेछ। यही सोचका साथ म अगाडि बढेको छु। 15 पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले 70 वर्षको उमेरसम्म आइपुग्दा पार्टीको अध्यक्ष र देशको प्रधानमन्त्री समेत भई महत्त्वपूर्ण जिम्मेवारी वहन गरिसक्नु भएको छ। यस क्रममा उहाँले देश र जनताको लागि गर्न सक्ने काम आफ्नो सम्पूर्ण क्षमता, योग्यता, सक्रियता र लगनका साथ गर्दै देश र जनता सबैले देखिसकेका छन्। उहाँ स्वयंले केही समय पहिले पार्टीको नेतृत्व हस्तान्तरण गर्ने र पुनः अध्यक्ष पदमा प्रतिस्पर्धा नगर्ने घोषणा पनि गर्नुभएको हो। उहाँको यस्तो कार्य र घोषणाको सम्मानको लागि पनि उमेर र अनुभव लगायत सबै दृष्टिबाट परिपक्व भइसकेकोले मैले केन्द्रीय कमिटीको अध्यक्ष पदका लागि अग्रसर हुनु उचित सम्झेको छु। पार्टीमा फुट भएको बेला अरूबाट परिस्थितिको सामना गर्न केही कठिनाइ हुन्छ कि भन्ने लागेको भए त्यसबारे ममाथि भरोसा गरी ढुक्क हुन उहाँलाई हार्दिक आग्रह गर्दछु। साथै मैले अध्यक्ष पदको जिम्मेवारी पाएँ भने उहाँको महत्त्वपूर्ण अनुभव, ज्ञान र दक्षतालाई जहिले पनि पार्टीको विकास, विस्तार र सफलताका लागि सदुपयोग गरिरहन म सदा तत्पर रहनेछु। अत मेरो अध्यक्ष पदको उम्मेदवारीलाई सहज रूपमा लिई पार्टीलाई नयाँ गतिका साथ अघि बढाउन म प्रति सद्भाव प्रदर्शन गर्नुहुन कमरेड केपी शर्मा ओली एवं सबै नेतृत्वमा रहनुहुने कमरेडहरू समक्ष हार्दिक आह्वान गर्दछु। माथि उल्लेखित पृष्ठभूमि, लक्ष्य, उद्देश्य र मान्यताको आधारमा नेकपा एमालेको नेतृत्व गर्दै यस पार्टीलाई सुदृढ र प्रभावकारी तुल्याउने, प्रतिस्पर्धाका सबै मोर्चाहरूमा पार्टीलाई सफल विजयी बनाउने तथा राष्ट्रिय राजनीतिको प्रमुख चालकको रूपमा अगाडि बढाउने दृढ अठोट गरेको छु। मैले विजय र पराजयको अर्थभन्दा आफ्ना धारणा र मान्यतालाई महत्त्व दिएको छु तथा कुनै व्यक्ति विशेषप्रति कुनै आग्रह राखेको छैन। पार्टी एकताका लागि 10 कुनै सहमति गरिरहँदा पनि मैले देश, जनता र पार्टीको हितका लागि अवलम्बन गर्दै आएको विचारकै पक्ष पोषण गरेको हुँ। तिमीलाई परित्याग गरेको छैन वा कहीँ समर्पण गरेको छैन। कुनै पनि इमानदार पार्टी नेताले त्यस्तो गर्न पनि सक्दैन। यही विचार र मान्यता अनुरूप नै मैले आफ्नो उम्मेदवारीको घोषणा गरेको छु। अत केन्द्रीय कमिटीको अध्यक्ष पदमा मेरो उम्मेदवारीप्रति सहयोग र समर्थनका लागि नेकपा एमालेका सम्पूर्ण नेता, कार्यकर्ता, सदस्य, शुभेच्छकहरूमा हार्दिक आह्वान गर्दछु। यसको साथै सम्पूर्ण नेपाली जनता र यहाँ जस्ता सञ्चार क्षेत्रमा क्रियाशील सम्पूर्ण मित्रहरूमा पनि म यही आह्वान गर्न चाहन्छु।
अध्यक्षको पदमा मलाई आफ्नो अमूल्य मत प्रदान गरी पार्टीलाई नयाँ चरणको प्रगति र सशक्त भूमिकामा अघि बढाउन तथा नेपाल र नेपाल जनताको आकांक्षा प्रगति र परिवर्तनको नेतृत्व गर्ने अवसर दिनुहुन सम्पूर्ण प्रतिनिधि कमान्डरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। तपाईले अध्यक्षको उम्मेदवारी दिँदै गर्दा त्यसको कुनै टिम पनि बनाउनु भएको छ कि छैन एउटा प्रश्न यो। अर्को जस्तो एमालेमा अहिले अध्यक्षदेखि सबै पदाधिकारीहरू सहमतिका आधारमा गर्नुपर्ने अथवा गर्नुपर्ने त होइन गरिने भनिएको छ, त्यसका लागि प्रयास गर्ने भनिएको छ। यहाँले कतै त्यो वरिष्ठ उपाध्यक्ष र महासचिवमा सहमति गर्ने त्यस्तो सम्भावना छ कि छैन? अध्यक्षको उम्मेदवारी कायम रहन्छ कि रहँदैन? पहिलो कुरा यो उम्मेदवारी सहमति गरेर मात्रै गर्ने भन्ने कुनै पार्टीको निर्णय होइन। मैले अघि नै भने जनताको बहुदलीय जनवादले सम्पूर्ण पार्टी सदस्यहरूलाई प्रतिस्पर्धाको क्षेत्रमा जान अनुमति दिन्छ र त्यो यसको मान्यता हो। त्यसकारण यसमा कुनै पार्टीको कमिटीले फलानाले उम्मेदवारी दिने नदिने भनेर भन्न सक्दैन। दोस्रो कुरा, जुन तपाईँले त्यस्तो कुनै टिम अर्थात् आफ्नो टोली छ कि छैन भनेर जुन प्रश्न गर्नुभयो, हाम्रो पार्टीको तर्फबाट यसपटक पहिलेको जस्तो एउटा टोली बनाएर, जसलाई अङ्ग्रेजीमा प्यानल पनि भनिन्छ, त्यस्तो बनाएर चुनाव नलड्ने भन्ने भएको हुनाले मैले आज म अध्यक्ष भएपछि मेरो टोलीमा मेरो समूहमा नेतृत्वको यो पंक्ति हुन्छ भनेर मैले नभनेको हो। किनभने प्रत्येक व्यक्तिले व्यक्तिगत रूपमा नै चुनाव लड्ने कुरा तय भएको छ। अब तेस्रो प्रश्न, जहाँसम्म पार्टीमा तपाईँले जुन जुन पदको नाम उल्लेख गर्नुभयो त्यो पदको लागि कुनै सहमति भएको छ कि छैन भन्ने जुन जिज्ञासा छ, त्यस्तो कुनै सहमति भएको छैन। त्यस सम्बन्धमा कुनै कुरा पनि भएको छैन। मैले यसभन्दा अगाडि पार्टी अध्यक्ष लगायत कतिपय नेताहरूसँग हाम्रो पार्टीको तर्फबाट हामीले उम्मेदवारी दिने प्रक्रिया र उम्मेदवारी चयनको बारेमा केही छलफल गर्नुपर्ने हो कि भनेर मैले पटक पटक कुरा राखेँ। यसमा कसैको कुनै पनि कुरा नआएपछि अब महाधिवेशन आरम्भ हुन 5 दिन मात्र बाँकी हुँदा आफ्नो राजनीतिक मान्यता, निष्ठा र विचारलाई सार्वजनिक नगर्नु त्यो उचित नहुने भएको हुनाले म यहाँको अगाडि आज यसरी प्रस्तुत भएको हो। नमस्ते, म निम्लेकी शर्मा युवा टेलिभिजनबाट। युरावलले चाहिँ अधिकांश इस्युजहरूमा चाहिँ एउटा मिडिया केन्द्रित हुनको लागि पनि इस्यु रेज गर्छन् भन्ने खालको एउटा आरोप पनि छ र अहिले अध्यक्षता यो आवरमा आएर अध्यक्षता घोषणा गर्दाखेरि चाहिँ यो मिडियाको एउटा केन्द्रबिन्दु बनाउनको लागि अथवा इस्यु डिराइभ गर्नको लागि पनि हो कि भन्ने एउटा प्रश्न। यसमा तपाईँको अध्यक्ष पदको लागि तपाईँको अडिट गर्नु कतिसम्म रहन्छ एउटा। दोस्रो, तपाईँ शान्ति सम्झौतामा अलिकति सक्रिय व्यक्ति पनि नाताले चाहिँ जुन खालको अध्यक्षबाट तपाईँको अध्यक्षबाट जुन खालको आज प्रतिक्रिया आएको छ त्यसलाई चाहिँ हजुर कसरी लिनुहुन्छ? यो किनभने काम भइराखेको छैन त अहिलेसम्म। 60 दिनमा हामी कम्प्लिट गर्छौँ भनेको 15 वर्षमा पनि केही भइराखेको छैन। यसमा हजुरको बनाइएको छ। धन्यवाद। पहिलो कुरा त यो कुनै सञ्चार माध्यमका साथीहरूलाई या जनस्रोतलाई देखाउनको लागि भन्ने कुरा हुँदै होइन। किनभने अब साँच्चीकै भन्नुहुन्छ भने हाम्रो पहिलेको महाधिवेशन हेर्नुहुन्छ भने उम्मेदवारी दिन एकदमै ढिला भइसकेको छ। त्यसकारण यो कुनै देखाउनको लागि नभई अब महाधिवेशनको पूर्व सन्ध्यामा साँच्चीकै उम्मेदवारी दिनको लागि नै गरिएको कुरा हो। यो देखाउनको लागि भन्ने कुरा चाहिँ होइन, त्यो गलत कुरा हो। अब दोस्रो कुरा, यसमा पछि तपाईँले के गर्नुहुन्छ भन्ने जुन कुरा गर्नुभयो, म त अहिले मेरो राजनीतिक घोषणा हो। अब महाधिवेशनको थलोमा गइसकेपछि त्यसको प्रक्रिया त्यहाँ आरम्भ होला या कहीँबाट आरम्भ भएपछि मैले त्यहाँ आफ्नो नामाङ्कन दाखिला गर्नुपर्छ, म त्यो दिशामा अगाडि बढ्छु। दोस्रो कुरा। अब तेस्रो कुरा, तपाईँले के कुरा उहाँले भन्नुभएको थियो मैले हेरेको छैन, आज म आफ्नै काममा व्यस्त थिएँ, त्यो मैले बुझिनँ तपाईँले भन्नुभएको। तेस्रो कुरा, पार्टी अध्यक्षले के भन्नुभएको थियो? हजुर, यहाँ शान्ति प्रक्रिया कुरामा मैले नेपालको शान्ति प्रक्रियामा धेरै वार्ता सहमतिका धेरै लामा श्रृङ्खलाहरूमा आफूलाई संलग्न गरेँ। मैले माओवादी सेनाका पूर्व लडाकुहरूको संयोजन र पुनर्स्थापनामा विशेष समितिमा रहेर काम पनि गरेँ र म गृहमन्त्री हुँदा शक्तिखोरमा माओवादी सेनाका पूर्व लडाकुहरूलाई जम्मा गरेर प्रधानमन्त्री सहित र तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी सहित त्यहाँ उपस्थित भएर अन्तर्राष्ट्रिय समुदायलाई बोलाएर अब नेपाल सरकारका अन्तर्गत ल्याउने काम पनि म गृहमन्त्री भएको बेला मैले गरेको हुँ र शान्ति प्रक्रियामा म धेरै लामो समयदेखि संलग्न भएको कुरा साँचो कुरा हो। अब यसमा माफी हुन्छ हुँदैन भन्ने कुरा, यो हामीले जुन शान्ति प्रक्रियामा सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेका छौँ र त्यस अन्तर्गत यो सक्रमकालीन न्यायको अन्तर्राष्ट्रिय सिद्धान्त पनि छ,
तदनुकूल के हुन्छ भन्ने कुरा त्यो आयोगले निर्णय गर्ने र यी अन्तर्राष्ट्रिय मान्यता र स्वयं हाम्रा कानुनका मान्यता अनुसार गर्ने हो। अब उहाँले कुन सन्दर्भमा के कुरा भन्नुभयो, मैले यसलाई सैद्धान्तिक कानुनी नीतिगत रूपमा यसरी बुझ्छु। मेरो एउटा नमस्ते छ, म वीरेन्द्र ओली, म सोधे क्वेसन है। म वीरेन्द्र ओली, तपाईँले अहिले अध्यक्षको उम्मेदवारी दिँदै गर्दाखेरि तपाईँको किन यो अस्वाभाविक देखिन्छ? जसरी तपाईँ माधव नेपाल खेमामा हुँदाखेरि केपी ओलीलाई दुत्कार्ने, केपी ओलीमाथि तिखो प्रहार गर्नुभयो, 81 गएर केपी ओलीसँग दुई भाइ जस्तो गरेर बस्नुभयो, फेरि अहिले आएर फेरि अध्यक्षको उम्मेदवारी दिनुभएको छ। केपी ओलीलाई यो प्रतिवेदन पढ्दै गर्दाखेरि कति धेरै भन्नुभएको छ भन्ने कुरा हामीले यहाँ सुनिरहेका छौँ। यो तपाईँको यो अस्वाभाविक किन देखिन्छ र तपाईँले टेक्ने धरातल कहाँ हो? यो कतै वरिष्ठ उपाध्यक्षको लागि तपाईँले बार्गेनिङ पो गरिरहनु भएको छ कि? यो कुरा के हो, यो क्लियर गर्नु होला। अर्को कुरा चाहिँ तपाईँको उसमा महाधिवेशनमा चाहिँ ल तपाईँले जुन भन्नुभयो महाधिवेशन, यहाँहरूलाई म के जानकारी गराउँ भने नेकपा एमालेको दोस्रो राष्ट्रिय महाधिवेशन नेतृत्व चयनको लागि हो। नेतृत्वको लागि चयनको लागि हुने महाधिवेशनमा नेतृत्वमा म यो उम्मेदवारी दिन्छु भन्ने कुराले कसैले पनि अस्वाभाविक ठान्नु हुँदैन। यहाँलाई म जानकारीको लागि हार्दिक आग्रह पनि गर्न चाहन्छु। अरू पनि कतिपय साथीहरूले अप्रत्यक्ष रूपमा आफ्ना उम्मेदवारीलाई अगाडि प्रस्तुत गर्नुभएको छ, त्यसकारण यो अस्वाभाविक भन्ने कुरा होइन। दोस्रो कुरा, जुन बेला नेपाल कम्युनिस्ट पार्टी सरकारमा थियो त्यो बेलामा मैले जे जति कुरा उठाएँ, यहाँहरूको समक्ष पनि मैले कुरा राखेको थिएँ, ती सबै कुराहरू विषय केन्द्रित थिए। जस्तो उदाहरणको लागि भन्नुहोस्, नेपालको स्वतन्त्र परराष्ट्र नीतिसँग मेल नखाने संयुक्त सैनिक अभ्यास, उदाहरणको लागि नेपालको नक्सा प्रकाशित, उदाहरणको लागि अहिले भर्खरै मैले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीको संस्थाको कुरा गरेँ। त्यस कारण त्यो कुनै कुरा पनि अस्वाभाविक थिएनन्। त्यो नेपालको संविधान, कानुन, नेपाल कम्युनिस्ट पार्टीको नीति र सिद्धान्त बमोजिम उठाउनु पर्ने कुराहरू थिए, त्यो पनि अस्वाभाविक थिएनन् र त्यो कुनै व्यक्ति विशेषलाई आलोचना गरेको थिएन। जस्तो मान्नुहोस्, नागरिकता सम्बन्धी विधेयक ल्याउनुपर्छ, नेपालको संविधान अनुसार ल्याउनुपर्छ, नेपालीहरू सबैले नागरिकता पाउनुपर्छ, तर विदेशीले कसैले घुस खुवाएर दिन पाउँदैन भन्दा त्यो कुनै व्यक्तिको आलोचना होइन नि। त्यसैले त्यो बेला पनि मैले कुनै व्यक्ति केन्द्रित आलोचना होइन। त्यसपछि दुईजना मिल्यो भन्ने कुरा त्यो पनि होइन। यहाँहरूलाई थाहा छ, त्यो बेला पार्टीका अध्यक्ष केपी शर्मा ओलीजी र तत्कालीन वरिष्ठ नेता माधवकुमार नेपालजीले नै सहमति गरेर कार्यदल गठन गर्नुभयो। त्यो कार्यदलमा म मात्र होइन, 10 जना सदस्य थियौँ र 1 जना आमन्त्रित गरेर 11 जना थियौँ। त्यहाँ मलाई जिम्मा दिएपछि सक्रियतापूर्वक काम गरेँ, पार्टीलाई मिलाउन खोजेँ। किनभने मैले यो पार्टीमा लागेदेखि नै पार्टीमा द्वन्द्व व्यवस्थापनको काम गरेको छु र पार्टीले मिलाउने काम गरेको छु। अनि त्यो पनि मैले कुनै व्यक्तिगत ऱ्यापट्यापको 2 जना मिलेको भने त्यो पनि मिलेन। अब अहिले जुन उम्मेदवारीको घोषणा गरेको छु, त्यो उम्मेदवारको घोषणामा त मैले पार्टीको अध्यक्ष भएपछि म देशको लागि के गर्छु, पार्टीलाई कसरी हाँक्छु, अन्तर्राष्ट्रिय जगतका सामु नेपाललाई कसरी प्रस्तुत गर्छु भनेर यहाँ भन्नु एकदमै स्वाभाविक कुरा हो। त्यसकारण यो कुनै कुराको पनि यहाँले अस्वाभाविक गरेर बुझ्नुपर्ने कुनै स्थिति छैन भन्ने मलाई लाग्छ। जहाँसम्म मेरो धरातलको कुरा सोध्नुभयो, अब यो मैले आफ्नो बारेमा त्यति भन्नु त नहुने हो। म आजदेखि होइन, 48 सालदेखि अछामको निर्वाचन क्षेत्र नम्बर 1 बाट त्यहाँका जनताको माया पाएर आज पर्यन्त म प्रतिनिधि सभाको सदस्य छु। म गएको 9 राष्ट्रिय महाधिवेशनमा सर्वाधिक मत ल्याएर उपाध्यक्ष निर्वाचित भएको हो। अब यसैबाट बुझ्नुहोस् मेरो धरातल के हो। धन्यवाद। नमस्ते। राजनीतिक लाइनको धरातल भनेको मैले राजनीतिक लाइनको धरातल सोध्नुहुन्छ भने त्यो त नेकपा एमालेको जनताको बोधले जवाब मैले यहाँ भनिसकेँ नि। वरिष्ठ उपाध्यक्षको बार्गेनिङको कुरा होइन, त्यो त बार्गेनिङ म जब अध्यक्ष गरिरहेको छु भन्ने त्यो मलाई नघटाउनुहोस् न। नमस्ते। तपाईँको उम्मेदवारीले दोस्रो पुस्ता अगाडि हाक्नुपर्छ भन्न खोज्नु भएको हो र तपाईँ जहिले पनि विदेशी शक्तिको तारो बनिराख्नु भएको छ, त्यसलाई कसरी चिर्नुहुन्छ? अब मैले देशको पक्षमा बोल्दा यदि मलाई त्यसको निशाना बनाइयो खराब किसिमले भने त्यो त देशभक्त नेपालीहरू यहाँ जस्तो देशभक्त पत्रकार साथीहरूले त्यसको प्रतिवाद गर्नुहुन्छ भने म विश्वस्त छु, म त्यसबाट डराउन्न। पहिलो कुरा। दोस्रो, अब यो उम्मेदवारीको जुन कुरा गर्नुभएको छ, उम्मेदवारीको कुरामा मैले अहिले पार्टीको नियम बमोजिम, पार्टीको प्रणाली बमोजिम मैले घोषणा गरेँ। अब त्यसपछि अरू नेतृत्वले कसरी सोध्छ, अरू साथीहरूले कसरी सोध्छन्, उहाँहरूले कस्तो कुरा गर्नुहुन्छ, त्यो त भविष्यको गर्वमा छ, त्यसपछि मात्रै थाहा हुन्छ। तर म राजनीतिक रूपमा, सङ्गठनात्मक रूपमा, वैचारिक दृष्टिकोणबाट आफ्नो कुरामा म एकदमै स्पष्ट छु। राईजी
जस्तै अहिले चाहिँ तपाईँले पार्टी अध्यक्षको घोषणा गर्नुभएको उम्मेदवार घोषणा गर्नुभएको छ, तर अहिले नेकपामा कसैले उम्मेदवार घोषणा गरेको छैन, सहमतिमा जाने भनिरहेको छ। यो सहमतिकै नाममा तपाईँले पार्टीको अध्यक्षको उम्मेदवार घोषणा गर्नुभएको हो कि एउटा कुरा। अर्को कुरा भनेको छ जस्तै देशव्यापी रूपमा अहिले चाहिँ एकपक्ष रूपमा चाहिँ प्रतिनिधिहरू चयन भइरहेको अवस्थामा चाहिँ तपाईँको पार्टी अध्यक्षमा जित्ने आधार चाहिँ के छ? म तपाईँलाई पहिलो प्रसङ्गबाट कुराहरू भन्न चाहन्छु। उम्मेदवारी दिने भन्ने कुरा प्रत्येक व्यक्तिको इच्छाको कुरा हो। कुन बेला कसले कुन समयको चयन गर्छ त्यो पनि निज व्यक्तिकै कुरा हो। अब जहाँसम्म सहमति खोज्ने कुरा भन्नुभयो, सहमति खोज्ने भन्ने कुरा त संस्थागत रूपमा हुनु पर्यो नि। आजसम्म यस विषयमा हाम्रो पार्टीमा कुनै छलफल छैन। अब त्यसपछि त महाधिवेशन आइहाल्यो अनि आफ्नो जुन राजनीतिक मान्यता छ, जे कुराको लागि झन्डै 50 वर्ष यो पार्टीमा काम गर्यो ती मूल्य मान्यतामा अड्ने कुरा प्रमुख हो। जहाँसम्म जित र हारको कुरा छ, म तपाईँलाई स्मरण गराउँ, अहिलेको पार्टी अध्यक्षले पनि 8औं महाधिवेशनमा हार्नुभएको थियो। म उहाँको उपाध्यक्ष थिएँ, मैले पनि हारेको थिएँ। अरू थुप्रै नेताहरूले हार्नु भएको छ। जब व्यक्ति राजनीतिक मूल्य मान्यता आदर्श राष्ट्रको हितको बाटोमा अगाडि बढ्छ त्यहाँनिर जित र हार भन्ने कुरा गौण हुन्छ। आफ्नो मान्यता मूल्य सिद्धान्तलाई स्थापित गर्ने राष्ट्रको पक्षमा आवाज मुखरित गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। यद्यपि कुनै पद विशेषमा उम्मेदवार बनेर जितेर आएर नीति कार्यान्वयन गर्ने पनि उद्देश्य रहन्छ। अब अहिले नै जितिन्छ कि हारिन्छ भन्ने कुरा त प्रतिनिधिले फैसला गर्नु होला नि। अहिले नै जितिन्छ कि हारिन्छ र उम्मेदवार नै नदिने हो भने त भोलि मान्छेसँग त कसैको उम्मेदवारी नपर्ने खतरा हुन्छ। जस्तो नमस्ते म सम्वेक बस्नेत, सुन्नु न उहाँ भन्नु तपाईँ त्यसपछि के भने जस्तो अहिले जसरी एकपक्षीय रूपमा महाधिवेशन प्रतिनिधि छनौट भएको भन्ने कुरा आइरहेछ, त्यो एक हदसम्म सत्य पनि छ होइन। यस्तो सन्दर्भमा तपाईँले अध्यक्षमा उम्मेदवारी दिनुभएको छ, कतै तपाईँ अध्यक्षमा उम्मेदवारी दिने पराजित हुने र अन्तिममा एकीकृत समाजवादीमा जाने सम्भावना कतिको छ? अब यो पत्रकार साथीहरू अलिक दूरदर्शी हुन्छन्, मलाई थाहा छ। कुनै बेला म पनि पत्रकार थिएँ, त्यसैले यो राजनीति के होला कसो होला यसका के सम्भावना छन् यो विश्लेषण गर्ने जिम्मा पत्रकार साथीहरूलाई म दिन चाहन्छु। अब जहाँसम्म यो प्रतिनिधि छनौटमा सबैतिर त होइन, केही ठाउँमा जस्तो उदाहरणको लागि एउटा ज्वलन्त उदाहरण दिन्छु म। कैलाली जिल्लाको क्षेत्र नम्बर 2 जहाँ लम्की चुवान नगरपालिका छ त्यहाँ कुनै उम्मेदवारी दिन नदिई चुनाव नगरी धनगढीमा गएर केही व्यक्तिहरूले अत्यन्त निरङ्कुश स्वेच्छाचारी किसिमले महाधिवेशन प्रतिनिधिको नाम घोषणा गरिदिनु भएको छ। त्यो कुरा 1200 पार्टी सदस्यले लिखित रूपमा केन्द्रीय कार्यालयमा उजुरी गर्न, मैले स्वयं अध्यक्षसम्म उजुरी गर्दा पनि त्यसको बारेमा कहीँ केही सुनाइरहेको मैले सुनेको छैन। यस्ता कुराहरू यो लोकतन्त्रको विकासको लागि एकदमै नराम्रा कुराहरू हुन्। हामी आम निर्वाचन निष्पक्ष गर्नुपर्छ भन्ने, लोकतन्त्र बलियो बनाउँछु भन्ने, अनि पार्टीको निर्वाचनको लागि हामी यस्ता क्रियाकलाप गर्यौँ भने त्यो त हामीले नै लोकतन्त्रलाई बिगारेको ठहर्छ। त्यस्ता घटनाहरू हामीले घट्न नदिनुको लागि आगामी दिनमा त्यसलाई सुचाउनुको लागि पनि यस्तो नेतृत्व चाहियो भन्ने कुरा अगाडि सार्नुपर्छ भन्ने कुरा मैले भनिसकेँ। अब तपाईँले यो सन्दर्भमा भोलि हारेपछि के होला कसो होला भन्ने जुन कुरा गर्नुभयो, अहिले नै मलाई किन त्यसरी श्रद्धा नदिने गरी कन्जुसाइ गर्नुहुन्छ? त्यसो भन्नुहोस् न, तपाईँले उम्मेदवार दिनुभएको छ, जितेर फेरि यहाँ आउनु होला, बनाइदिनु भयो भन्नुहोस् न। अनि यसमा हाम्रो यो प्यानल बनाएर नजाने भन्ने भावनाले अनि कोही यहाँ उपस्थित नहुनु भएको हो। अब मेरो उम्मेदवारी हो, प्यानल नभएकोले उपस्थित हुने कुरा भएन। अब जहाँसम्म कुराकानी गर्ने कुरा छ सबैसँग कुरा हुन्छ, त्यो कुरा जारी हुन्छ। ल पत्रकार साथीहरू धन्यवाद।